धर्म र पर्यटन राष्ट्रको आधार आध्यात्मिक चेतना विकासको पूर्वाधार. दर्शकबिन्दु नमस्कार. सदाझै आज पनि ओमकार टेलिभिजनमा ओमकार ध्वनि कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म तपाईँहरूकै वन्दना खड्का. सर्वप्रथम ओमकार ध्वनि कार्यक्रममा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. दर्शकबिन, हामी हरेक दिन यसै समयमा यहाँहरू माझ उपस्थित हुने गरेका छौँ र आज मैले छुट्टै विषयवस्तु लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु र आज म ओमकार ध्वनि कार्यक्रममा साहित्य र कलाकारिताका विषयमा चर्चा परिचर्चा गर्नेछु र मेरो साथमा हुनुहुन्छ विनोद खत्री आकाशज्यू. उहाँलाई म हाम्रो यस ओमकार ध्वनि कार्यक्रममा स्वागत गर्न चाहन्छु. हजुरलाई हाम्रो यो ओमकार ध्वनि कार्यक्रममा स्वागत छ. हस्, धन्यवाद. आरामै हुनुहुन्छ? सब ठिकठाक छ. हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज म चाहिँ नि व्यस्त हुनाले पनि अलिअलि साहित्यलाई नै अगाडि लिएर हिँडिरहेको छु र अहिले चाहिँ नि कलाकारितालाई अलिकति टाढा राखेर अस्ति भर्खर मैले केही म्युजिक भिडियोहरू पनि गरेँ होइन, त्यही हो साहित्य प्लस कलाकारितालाई सँगसँगै लिएर गइरहेको छु. हजुरले चाहिँ यो साहित्य र यो कलाकारिताको जुन विषय छ नि त्यसलाई चाहिँ दुइटै विषयलाई चाहिँ कसरी अँगाल्नु भएको छ? साहित्य र कलाकारिता मलाई चाहिँ उस्तै उस्तै लाग्छ कि साहित्य पनि एउटा कलाकारिता. हामीले त्यो साहित्य कुनै रचनाहरू सुनाउँदाखेरि पनि हामीले अब आफ्नो हाउभावहरू अनि त्यो त्यसका सिम्बोलिकहरूलाई चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यो भने मान्छेहरूले बुझ्न सजिलो हुन्छ. अनि कलाकारिता पनि त्यस्तै हो, हामीले अब एक्टिङ गर्ने त हो नि त्यसमा पनि होइन, त्यो लेखिएको शब्दभित्र हामीले आफूलाई परिवर्तन गरेर त्यसमा भावमा डुबेर चाहिँ नि हामीले प्रस्तुति गर्नुपर्छ. त्यस्तै हो, मलाई चाहिँ नि साहित्य र कलाकारिता दुवै उस्तै उस्तै लाग्छ. आज चाहिँ हामी हाम्रो यो ओमकार ध्वनि कार्यक्रममा साहित्य र कलाकारिताको विषयमा चर्चा परिचर्चा पनि गरिरहेका छौँ होइन. हजुरको कुनै एउटा रचना छ भने हाम्रो दर्शकहरूलाई सुनाइदिनु. हुन्छ, म एउटा मुक्तकबाट सुरु गर्छु किनकि अहिले श्रावण महिना पनि लागिरहेको छ, त्यही सम्बन्धी एउटा मैले मुक्तक कोरेको छु, म त्यही मुक्तक सुनाउँछु. मेरा मुक्तक यस प्रकार छ. मेहन्दी गाढा बस्दैमा माया गाढा हुने भए, मेहन्दी गाढा बस्दैमा माया गाढा हुने भए, चुम्मा चाटी गर्दैमा माया छाडा हुने भए, मेहन्दी गाढा बस्दैमा माया गाढा हुने भए, चुम्मा चाटी गर्दैमा माया छाडा हुने भए, भो मायाको नाटक नगर यहाँ मसँग, भो मायाको नाटक नगर यहाँ मसँग, केही दिन नबोल्दैमा साथ टाढा हुने भए, केही दिन नबोल्दैमा साथ टाढा हुने भए. धन्यवाद. कति राम्रो सुनाउनु भयो यहाँले. पक्कै पनि साउन महिना पनि लागिरहेको छ, जताजतै मेहन्दीको पनि चर्चा परिचर्चा पनि चलिरहेको छ. त्यही भएर मेहन्दीले मात्रै, मेहन्दी लाउँदैमा माया चोखो हुन्छ, माया गाढा हुन्छ भनेर म मान्दिनँ कि, किनकि माया भनेको त दुई मुटुबीच नजिक भयो भने माया राम्रो हुन्छ. तर आजकल भन्छौँ मेरो हातमा मेहन्दी गाढा बस्यो, हामी दुईको प्रेमहरू एकदम राम्रो गाढा छ भन्छन्, त्यो होइन. मायालाई चाहिँ नि मेहन्दीमा तुलना, अरू अरू कुरामा तुलना गर्नु चाहिँ म मान्दिनँ. हजुर चाहिँ यो क्षेत्रमा कसरी लाग्नु भयो र कति भयो लागेको? म त यो क्षेत्रमा बच्चादेखि नै लेख्थेँ, बच्चा बेलामा चाहिँ म बाल कविताहरू बढी लेख्थेँ. म फुक्लाससँग हुँदाखेरि नै लेख्न थालेको थिएँ. त्यो बेला जस्तै बाल कविताहरू लेख्थेँ जस्तै हुन्थ्यो, अब म विद्यार्थी भन्ने शीर्षकका कविताहरू हुन्थे, अब खाते भन्ने अब हुन्छ नि त्यस्तै त्यस्तै शीर्षकहरूको कविताहरू लेख्थेँ. त्यही स्कुल लेभलदेखि नै मलाई चाहिँ नि लेख्न मन पराउँथे, लेख्न लाग्थ्यो. अनि त्यही सिलसिला हुँदा हुँदै आज यही स्थानमा पुगेको छु, खुसी लाग्छ. त्यतिखेर त्यो हामी सानो बेलामा स्कुल पढ्दाखेरि चाहिँ त्यो स्कुलको छुट्टै एउटा रमाइलोपन हुन्छ नि होइन, सबै साना साना साथीहरू. त्यतिखेर चाहिँ यो साहित्यहरू गाउँदाखेरि चाहिँ अब सायद हजुरले गाउँदाखेरि चाहिँ कस्तो हुन्थ्यो त्यतिखेर चाहिँ? यस्तो हुन्थ्यो, अब त्यो बेलामा चाहिँ साहित्य भनेर लागिन्थेन कि, त्यो बेला चाहिँ रमाइलो कविता हुन्थ्यो नि, कविताहरू हुन्थ्यो, हामी कविता लेख्थ्यौँ. हामी त्यो बेला चाहिँ साहित्यकार हौँ, हामीले त्यस्तो थाहा हुँदैन नि त, बच्चा बेलामा लेखिन्थ्यो. अब जस्तै हामीले किताबमा पढ्थ्यौँ नि त कविताहरू, त्यस्तै त्यस्तै लाग्थ्यो. अनि अब गुड फ्राइडेहरू हुन्थ्यो, अनि विभिन्न कम्पिटिसनहरू हुन्थ्यो नि त स्कुलमा, ग्रिन हाउस, ब्लु हाउस, यल्लो हाउस, त्यस्तो टाइपको हुन्थ्यो. अनि त्यहाँबाट चाहिँ अब आफू चाहिँ खोइ लेखौँ न त है भन्ने चाहिँ त्यो बेला चाहिँ लेखिन्थ्यो. अनि त्यही अनुसारले अनि बेला बेलामा सरहरूले अब त्यो हुन्छ नि गुड फ्राइडे मनाउँदाखेरि, ल ओइ विनोद एउटा कविता भन् भन्दाखेरि, अनि जुरुक्क उठेर भन्नु पाउँदाखेरि साथीभाइको अगाडि ठुलै भएछु जस्तो नि फिल हुन्थ्यो कि. हजुर चाहिँ साहित्य
कार र कलाकार पनि हुनुहुन्छ होइन, दुवै पाटोलाई त एकैचोटि लान सकिँदैन, कतिपय कुरामा त असम्भव पनि छैन, र यी मध्ये एउटालाई रोज्नु पर्दा चाहिँ कुन छान्नुहुन्छ र किन छान्नुहुन्छ? यस्तो हुन्छ, दुइटै पक्षलाई सँगै लान सकिँदैन होइन, सँगै लान सकिन्छ, जस्तै अब दुइटै पाटोहरू सँगै किन हुँदैन, अब एउटा कोइनमा पनि दुइटा पाटो हुन्छ, हामी त्यो सँगै सँगै लिएर हिँडिरहेका हुन्छौँ, सकिन्छ, तर कसरी आफूले टाइम म्यानेज गर्ने हो आफूमा भन्नुपर्ने कुरा हो। मैले चाहिने अब समय सम्बन्ध कुरा महत्त्वपूर्ण भनेको समय हो, समय लाई चाहिँ मिलाएपछि सबै कुराहरू मिल्छ र सबै कुराहरूबाट साथ मिलिरहेको छ, मैले चाहिँ यसलाई मिलाएर लगिरहेको छु, अहिलेसम्म त्यस्तो केही बाधा अडचन त परेको छैन। यी दुई मध्ये कारणवश एकलाई छान्नु पर्यो भने दुई मध्ये एकलाई छान्नु पर्यो भने अब त्यो छान्नै पर्ने अवस्था आयो भने चाहिँ म साहित्यलाई नै अगाडि छान्छु, किनकि साहित्य मैले चाहिँ सारको लासदेखि नै अगाडिबाट नै मैले ऊ गरिरहेको हो, कलाकारितामा केही वर्ष भयो म यसमा लागेको होइन, एक दुई तिन वर्ष भयो कलाकारितामा लागेको, र साहित्य भनेको मैले बच्चादेखि नै साहित्यसँग लुटुपुटु गर्दै अब खेल्दै हुर्किँदै यत्रो भइसकेँ होइन, मलाई साहित्यलाई चाहिँ अब अँगाल्नु नै पर्दाखेरि र एउटा रोज्नु पर्दाखेरि चाहिँ म साहित्यलाई रोज्छु। आज चाहिँ हामी चाहिँ साहित्यका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ होइन, र पुनः हाम्रो दर्शकहरूलाई चाहिँ एउटा हजुरको रचना सुनाइदिनुहोस् न। हुन्छ, म यथार्थ लेख्न मन पराउँछु, किनकि हाम्रो साहित्यमा नवरसहरूमध्ये काल्पनिक रस पनि हुन्छ होइन, अनि काल्पनिक रस म चाहिँ त्यति प्रयोग गर्दिनँ, कहिलेकाहीँ मात्रै धेरै यसो लेखिरहेको हुन्छु, हाम्रो साहित्यमा चाहिँ नि कुन जुनै पनि विधामा काल्पनिक चाहिन्छ, तर म त्यति काल्पनिक कुराहरूलाई चाहिँ नि म चाहिँ नि मान्दिनँ कि म कल्पनाको संसार छ भने चाहिँ म चाहिँ त्यहाँसम्म पुग्दिनँ कि, म चाहिँ नि यथार्थ लेख्न मन पराउँछु, जस्तै मेरो जिन्दगीमा घटेका कुराहरू, यो देशमा घटेका कुराहरू, यो संसारमा घटेका कुराहरू, अनि साथीको जिन्दगीमा र यो समाजहरूमा घटेका कुराहरू बढी लेख्न मन पराउँछु, म यथार्थवादी कवि साहित्यकार भन्न रुचाउँछु, त्यही भएर एउटा मैले यथार्थ एउटा सुदूरपश्चिमतिरको छाउ पढी प्रथालाई लिएर मैले एउटा कविता लेखेको छु, मेरो कविताको शीर्षक छ महिनावारी, म त्यो कविता दर्शकहरूलाई सुनाउन चाहन्छु। ऊ आतिदै भन्छे मलाई नछुनु, ऊ आतिदै भन्छे मलाई नछुनु, म भन्छु किन छुन नहुने, ऊ भन्छे म पर सरेको छु, ऊ भन्छे म पर सरेको छु, त्यही पर सरेको भएर त ओर तान्न खोजेको, ऊ भन्छे हुँदैन क्या, ऊ भन्छे हुँदैन क्या, अहिले बा आमाले देख्नुभयो भने मार्नुहुन्छ, हे लाठी तिमी त पढे लेखेको मान्छे, हे लाठी तिमी त पढे लेखेको मान्छे, यस्तो अन्धविश्वासिलो कुरामा किन पछि लाग्छौ, ऊ भन्छे यो हाम्रो धर्म हो, ऊ भन्छे यो हाम्रो धर्म हो, मेरो प्रश्न यो कस्तो धर्म, मान्छेले मान्छेलाई छुन नहुने, अचम्म लाग्छ अरू कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, अचम्म लाग्छ अरू कुरामा अधिकार र प्रतिकार गर्न सक्ने, तर यस्तो अन्धविश्वासिलो कुरामा लड्न नसक्ने, छाउ प्रथा अझै पनि कायमै छ, छाउ प्रथा अझै पनि कायमै छ, यो त शारीरिक प्रकृतिको नियम हो, तर पनि बुझेर पनि नबुझे चाहिँ गर्छौ, तर पनि बुझेर पनि नबुझे चाहिँ गर्छौ, मैले छोएको पानी चल्दैन भन्छौ, मैले छोएको पानी चल्दैन भन्छौ, मन्दिरमा जानु हुँदैन भन्छौ, दाजुभाइले हेर्नु हुँदैन भन्छौ, यही कुरा र कारणले हो नारी पछि परेको, यही कुरा र कारणले हो नारी पछि परेको, एकजुट भएर लाग यसको विरुद्ध लड, एकजुट भएर लाग यसको विरुद्ध लड, अनि मात्र छाउगोठमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ, अनि मात्र छाउगोठमा बस्दा मरेका ती चमेली र साइलीको आत्माले शान्ति पाउँछ। धन्यवाद। पक्कै पनि एकदम मार्मिक थिए र भावहरू थिए ती शब्दमा होइन, जुन तपाईँले भन्नुभयो, हामी त एउटा हिन्दू धर्ममा जन्मेको मान्छे, हाम्रो पुर्खाहरूले पनि हिजोको दिनमा त्यही धर्म मान्दै आउनुभयो, र आज पनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले मान्दै आएको धर्मलाई मानिरहेको छ होइन, तपाईँ चाहिँ यो कुरालाई कतिको मान्नुहुन्छ? धर्म आफ्नो धर्म भनेको सधैँ प्यारो लाग्छ, म पनि हिन्दू नै धर्मबाट जन्मेको छु र अहिले पनि हिन्दू नै छु र पछिसम्म पनि हिन्दू नै रहिरहन्छु, किनकि आफ्नो धर्म भनेको सबैले प्यारो हुन्छ, सकेसम्म यो धर्मलाई चाहिँ नबदल
गाउँदा नै राम्रो हुन्छ हैन त्यही हो किनकि आफ्नो अझै पनि हामी गाईलाई माता सम्झेर पुज्छौं त्यो हाम्रो लागि राम्रो कुरा हो किनकि गर्नु पर्छ किनकि गाईलाई माता त्यतिकै मानेको पनि हैन किनकि गाईले धेरै कुराहरू राम्रो दिनुहुन्छ हैन हामीलाई गाईको मूत्र पनि काम लाग्छ गोबर पनि काम लाग्छ दूधको त कुरै छोड्दिम न हैन त्यही भएर चाहिँ गाईलाई माता मान्नुको कारण धेरै छ हैन तर बीचबीचमा यो धर्मका कुराहरू आउँछन् अब कोही अब एउटा धर्मबाट अर्को धर्म परिवर्तन हुन्छ होला उनीहरूको त्यही हो कस्तो भन्नाले धर्म परिवर्तन कसरी गराइएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो क्षेत्रमा चाहिँ अलिक तल्लो अब जस्तै जाति मान्छेहरूलाई चाहिँ यो धर्मलाई चाहिँ अगाडि गरेछ कि उनीहरूसँग अब पैसा हुँदैन अलिकति विपन्न परिवारका छन् अनि तल्लो जातकाहरूलाई चाहिँ यो धर्ममा चाहिँ बढी अगाडि बढाएका छन् त्यो कुराहरू चाहिँ मलाई मन पर्दैन जस्तो लाग्छ किनकि हाम्रो यो सबभन्दा पहिला हाम्रो धर्ममै एट्याक गरिदिएपछि हाम्रो देश त्यतिकै कमजोर भइरहेको छ मलाई चाहिँ धर्म परिवर्तन नभइदिएको भए हुन्थ्यो हामी हिन्दू राष्ट्र भनेर अझै गर्व गर्न पाइन्थ्यो जस्तो लाग्छ कि पक्कै पनि अहिले त हाम्रो देशमा धर्म नै छैन भने पनि धर्मनिरपेक्ष त सरकारले घोषणा गरिरहेको छ होइन मान्छे स्वतन्त्र भएर बाँच्न पाएको छ नि अहिले त त्यही त हो नि किनभने धर्ममा बन्देज त भएको छैन नि अहिले होइन त्यो हो हामी अब त्यही हो धर्म एउटा हिन्दू धर्म भन्नाले हिन्दू धर्म भन्दाखेरि हामी बुद्धको पूजा पनि गरिरहेका हुन्छौँ नि त त्यही हो नि अब त्यही कसरी लिने हो आफूमा भर पर्ने कुरा हो क्या किनकि अब कोही कट्टर बनेर लाग्छन् म क्रिस्चियन हुँ म अल्लाह हुँ म ऊ भन्ने हुन्छन् तर त्यही हो हामीले देउता सबै एउटै हुन् होइन अब त्यसलाई चाहिँ अब हेर्ने दृष्टिकोण मात्रै फरक हुन्छ क्या पुनः हामी सायद त्यही विषयमा चर्चा परिचर्चा गरौँ होइन हजुरको अहिलेसम्म चाहिँ कुनै कृतिहरू निक्लेको छ कि मेरो एउटा एकल कृति 2056 साल जेठ 26 गते आकाश कविता सङ्ग्रह मैले निकालेको छु है पहिलोपटक हो पहिलो एकल सङ्ग्रह त्योभन्दा अगाडि मेरा संयुक्त मुक्तक सङ्ग्रहहरू जस्तै मुक्तक चौतारी शीतल चौतारीहरू गजल सङ्ग्रहहरू पनि निक्लेका छन् मेरो लगभग 9-10 संयुक्त गरेर चाहिँ निक्लिसकेका छन् त्यही भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ मेरो आफ्नो एकल चाहिँ त्यही आकाश कविता सङ्ग्रह लिएर आएको छु लगभग 1 वर्ष भयो जुन त्यो हजुरको एकल कविता छ नि आकाशसँग त्यो चाहिँ पुनः एकचोटि ठिकै छ त्यो आकाश कविताको चाहिँ नि आकाशै शीर्षक रहेको कविता चाहिँ हजुरको नामको त्यो पछाडि टाइटल नि त आकाश नै राख्नु भएको छ नि त सायद यो नाम मलाई एकदम मनपर्छ क्या किनकि आकाश किनकि म आकाश जस्तै लाग्छ क्या आफूलाई सायद कसरी भन्दाखेरि आकाश भएपछि सबै कुराहरू हटाउँछन् क्या मेरो जिन्दगीमा पनि दुःख हटाएको छ सुख हटाएको छ मित्र हटाएको छ दुश्मन हटाएको छ आफ्ना हटाएका छन् पराई हटाएका छन् त्यस्तै आकाशमा पनि कहिले तारा हटाउँछ कहिले अब चन्द्रमा हटाइरहेका छन् सबै कुराहरू बादल पनि आएर बस्दिन्छ नि कहिले काहीँ त्यस्तै हो कि आकाश भनेको चाहिँ मैले त्यसरी हेरेको छु कि त्यही भएर मैले नाम चाहिँ आकाश राखेँ तर त्यही मध्येमा चाहिँ मेरो एउटा आकाश कविताको पहिलो कविता नै आकाश छ म त्यो यहाँहरू सामु सुनाउँछु म खुल्ला आकाश थिएँ तिमी बादल बनी आइदियौ म खुल्ला आकाश थिएँ तिमी बादल बनी आइदियौ म जस्तो थिएँ त्यस्तै रहिरहेँ तर तिमीले आफ्नो आकार बदलिदियौ म खुल्ला आकाश थिएँ म खुल्ला आकाश थिएँ म सफा थिएँ म सुन्दर थिएँ तिमी नहुँदा पहिला म सफा थिएँ म सुन्दर थिएँ तिमी नहुँदा पहिला तिम्रो आगमनले मन त रमायो तर बनाइदियो फोहोर मैला म खुल्ला आकाश थिएँ म खुल्ला आकाश थिएँ म नीलो आकाश थिएँ तिमी कालो बादल थियौ म नीलो आकाश थिएँ तिमी कालो बादल थियौ आफ्नो थानी साथ दिएँ तर तिमी पानी बनी तप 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 झरिदियौ तर तिमी पानी बनी तप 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 झरिदियौ म खुल्ला आकाश थिएँ म शान्त थिएँ म चुपचाप थिएँ म शान्त थिएँ म चुपचाप थिएँ तिम्रो आगमनसँगै गड्याङ गुडुङ गरी कराउन थालेछु म शान्त थिएँ म चुपचाप थिएँ तिम्रो आगमनसँगै गड्याङ गुडुङ गरी कराउन थालेछु त्यो तिम्रो कारणले गर्दा आज दुनियाँलाई दुःख दिन थालेछु धन्यवाद।
शब्दहरू कहाँबाट आउँछ भन्दाखेरि शब्दहरू अब मनदेखि आउँछ अनि त्यसपछि लेख्न थाल्यो भने कलमबाट आउँछ होइन अब केबाट लेख्ने हो त्यहीबाट आउँछ होइन भनेको मतलब चाहिँ कसैबाट सिक्नुभयो कि कुनै हुन्छ नि सिक्नुभयो कि आफू एउटा भित्रबाटै चाहिँ यी शब्दहरू चाहिँ तपाईँमा आयो के होइन बिना गुरु मान्छे अगाडि बढ्दैन भन्छन् तर बिना गुरु पनि एकलव्यले पनि आफूलाई यो संसारमा चिनाएको थिएँ मैले खासै गुरु त कसैले पनि मानेको छैन कसैले पनि लिएर हिँडेको छैन म पहिल्यैदेखि नै लेख्थेँ म कविता बढी लेख्थेँ अब कविता पनि गद्य कविताहरू लेख्छु म होइन त्यहीबाट लेख्दै गएँ त्यस्तो गुरुहरू चाहिँ नि मानिएन तर सिक्ने क्रम चाहिँ जारी भइरहेको कहिले कसैबाट कसैबाट चाहिँ नि त्यो ग्रुपहरूमा अब हुन्छ नि अब हाम्रो त अहिले साहित्यिक पनि धेरै नै विभिन्न ग्रुपहरू छन् साहित्यिक संस्थाहरू काठमाडौँमा पनि धेरै छन् अझै अनि बाहिर पनि छन् अहिले त यो साहित्य धेरै छ कि मान्छेहरू लागेका छन् त्यही हो मैले चाहिँ कसैले खास गुरु मानेको छुइनँ आफैले यहाँसम्म पुगेको छु आफ्नै मेहनत आफ्नै अब सिक्न चाहिँ अब विभिन्न सञ्जालहरू छन् ती माध्यमबाट चाहिँ सिकेको हो मैले हजुरले नै भन्नुभयो कि अहिले साहित्यिकहरू धेरै छन् साहित्यिक संस्थाहरू धेरै छन् भनेर भन्नु पनि होइन यी जति पनि संस्थाहरू छन् जति पनि व्यक्तिहरू छन् तिनीहरूले चाहिँ कतिको प्राथमिकता पाइरहेको छन् अहिलेको यो परिवेशमा साहित्यिक संस्थाहरू छन् खै धेरै देखिन्छ अनि एउटा एक शनिबार हुन्छ विभिन्न दिन पनि कार्यक्रम भइरहेका हुन्छन् देखिरहेका हुन्छु मान्छेहरू विभिन्न साहित्यकारज्यूहरू गएर आफ्नो पर्फर्मेन्स दिएका फोटोहरू सट्ट फेसबुकमा सट्ट आउँछ होइन छन् भइरहेका हुन्छन् अब साहित्यमा अब लागिरहेका पनि छन् होइन साहित्यमा लाग्नु एउटा आफ्नो मनको आनन्दको लागि लागिन्छ अब पैसा कमाउने भन्ने त यसमा छैन तर यसमा अब लागेर केही साहित्यकारहरूले पनि राम्रो इन्कम गरिरहनु भएको छ जस्तै नवराज पराजुली सुदेश सत्याल उत्तम लिम्बू अरू यी व्यक्तिहरूले चाहिँ उहाँको चाहिँ अब कविता कन्सर्टहरू पनि भइन्छ अहिले नयाँ चलेको ट्रेन्ड छ उहाँहरूले चाहिँ आम्दानी पनि गरिरहनु भएको छ किनकि यो साहित्य पनि एउटा इन्कम हुन्छ है भनेर चाहिँ यी स्रष्टाहरूले चाहिँ अगाडि देखाइरहनु भएको छ खुसी लाग्छ किनकि अब यसमा लाग्नु त एउटा राम्रै कुरा हो किनकि एउटा समाजले पनि ओहो साहित्यकार भन्दाखेरि अलिकति प्राउड फिल हुन्छ होइन तर सबै साहित्यकारहरू साहित्यकार जस्ता पनि छैनन् होइन त्यही हो अलि त्यही हो यसमा पनि अब साहित्यिक संस्थाहरू टन्नै छन् खै कसरी चल्छन् म पनि थाहा छैन अचम्म लाग्छ एउटा साहित्यिक संस्थाहरू चलिरहेका छन् होइन कसरी चल्छ अब कसले चलाउँछ कहाँबाट चलाउँछन् होइन कसरी आर्थिक उ गर्छन् त्यो चाहिँ अब त्योसँग अहिलेसम्म बुझ्न चाहिँ सकेका छैन तर धेरै खोलिएका छन् कोही अब हराएर गइसकेको पनि छन् होइन कोही आफ्नो स्वार्थको लागि खोलिन्छन् होला सायद खै के होस् साहित्यको नाममा खोलेका पनि छन् होइन कोही चाहिँ अलि अहिलेसम्म धेरै कार्यक्रम पनि गरिरहेका छन् सायद खै यो खोल्ने बन्द हुने काम भइरहेको छ यो साहित्य र यो साहित्यिक जुन संस्थाहरू हुन्छ नि सङ्घ संस्थाहरू हजुरले नै भन्नुभयो थुप्रै छ भन्नुभयो होइन अब त्यत्तिकै त चल्दैन अहिलेको परिवेशमा जुनसुकै ऊ गर्नको लागि पनि खर्चको कुरा त आउँछ होइन तर यसलाई चाहिँ सरकारी पक्षबाट चाहिँ कुनै ध्यान दिएको छैन सरकारले सरकारले पनि विभिन्न कार्यक्रम त गर्छ अस्ति भर्खरै कविता महोत्सव सकाएको छ होइन त्यसमा पनि विवाद निक्लियो होइन अब त्यही हो सबै कुराहरू यहाँ केही जे अब नेपालमा त अब कानुन छ तर केमा छ भन्दाखेरि त्यो लेखाइमा मात्रै छ केही हुँदैन सरकारले अब हेर्ने पक्ष पनि छ हेरिरहेको पनि छ गरिरहेको छन् कार्यक्रम तर खोइ कसरी के गर्छ थाहा नै हुँदैन कि सबैले अब त्यसमा भाग लिन पनि अब पाइरहेका हुँदैन कतिले थाहा नै हुँदैन त्यो बारेमा कहिले अब थाहा पाउनेहरू जान्छन् खोइ के हो यो हुन्छ हुन त भइरहेको छ हरेक वर्ष हुन्छ अस्ति भर्खरै सकिएको छ है यो राष्ट्रिय कविता महोत्सव पनि ठिकै छ उहाँहरू जो जो विजेता हुनुभयो उहाँहरूलाई चाहिँ म यहाँबाट पनि बधाई दिन चाहन्छु भन्छन् नि यो साहित्यकारहरू चाहिँ पागल जस्तै हुन्छन् रे होइन एउटा पागल भएर चाहिँ उनीहरूले चाहिँ त्यो भावमा डुबेर चाहिँ त्यो कविता लेख्छन् रे भन्छन् नि होइन यो चाहिँ कतिको साँचो हो कुनै पनि नयाँ चिजहरू अब सिर्जना गर्दाखेरि चाहिँ बौलाउनुपर्छ पागल हुनुपर्छ किनकि जब केही पागलपन आउँछ र उसले चाहिँ केही सिर्जना गर्न सक्छ सधैँ भएर त हामीले यहाँ के लेख्नु बस्यो भने केही पनि लेख्न सक्दैनौँ कि किनकि अब सबै कुराहरू हुन्छ तर अलिकति त्यसमा साहित्यकारहरू अलिकति बौला जस्तो हुन्छन् अलिकति वान वे टाइपका हुन्छन् हेर्दाखेरि नै अर्कै हुन्छ जस्तो सोच्छन् होइन त्यो त्यही भएर पनि होला किनकि उनीहरू त्यही कुरामा डुबिरहेका हुन्छन् त्यही कुरामा अल्छिरहेका हुन्छन् क्या त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ अब त्यो पागलको संज्ञा दिएको होला सायद होइन किनकि त्यही भएर नि होला अब उनीहरू आफ्नै कुरामा हुन्छन् आफ्नै वेमा हिँडिरहेका हुन्छन् आफ्नै गेटअप पनि आफ्नै हुन्छ कि कतिको देखेको छु दाढी मेरो पनि दाढी छैन झाप कपाल हुन्छ दाढी हुन्छ कसैको बाल लाग्दैन है त्यही हो सायद अनि छुट्टै भएर पनि साहित्यकारहरूलाई त्यसरी संज्ञा दिएको होला जस्तो लाग्छ मलाई चाहिँ नि
पक्कै पनि आज हामी हाम्रो यो ओमकार टेलिभिजनमा चाहिँ हाम्रो यो ओमकार ध्वनि कार्यक्रममा चाहिँ होइन साहित्यका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। पुनः एउटा हजुरको रचना हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्। अँ हुन्छ, एउटा गजल सुनाउँछु। मेरो गजलका शिरहरू यस प्रकार छन्। जिन्दगीले कहिले दुःख कहिले सुख लिएर आयो, जिन्दगीले कहिले दुःख कहिले सुख लिएर आयो, म फलाम जस्तै भइसकेछु बिस्तारै खिएर आयो, जिन्दगीले कहिले दुःख कहिले सुख लिएर आयो, म फलाम जस्तै भइसकेछु बिस्तारै खिएर आयो, तोके बाँच पो रहेछ मायालु बनेर आउने पनि त, धोके बाज पो रहेछ मायालु बनेर आउने पनि त, प्रेमको पुजारी थियो मदिरा पिएर आयो, जिन्दगीले कहिले दुःख कहिले सुख लिएर आयो, म फलाम जस्तै भइसकेछु बिस्तारै खिएर आयो, देशको माया कति लाग्छ मलाई प्रश्न नसोध्नुहोस् यहाँ, देशको माया कति लाग्छ मलाई प्रश्न नसोध्नुहोस् यहाँ, देशको माया कति लाग्छ मलाई प्रश्न नसोध्नुहोस् यहाँ, उसलाई गएर सोध्नुहोस् जो विदेशबाट जिएर आयो, उसलाई गएर सोध्नुहोस् जो विदेशबाट जिएर आयो, जिन्दगीले कहिले दुःख कहिले सुख लिएर आयो, म फलाम जस्तै भइसकेछु बिस्तारै खिएर आयो, गुमाउनुको पीडा कति हुन्छ उसलाई नै सोध्नुहोस्, गुमाउनुको पीडा कति हुन्छ उसलाई नै सोध्नुहोस्, गुमाउनुको पीडा कति हुन्छ उसलाई नै सोध्नुहोस्, जो भर्खर आफ्नो छोरालाई दागबत्ती दिएर आयो, जो भर्खर आफ्नो छोरालाई दागबत्ती दिएर आयो, जो भर्खर आफ्नो छोरालाई दागबत्ती दिएर आयो। धन्यवाद। धेरै राम्रो यो कविता सुनाउनु भयो हजुरले, गजल गजल सुनाउनु भयो होइन। एउटा कुरा अचम्म लाग्छ, जति पनि कविता यो गजल रचना हुन्छ नि होइन, त्यसमा चाहिँ विशेष गरी यो नारीलाई नै यो केन्द्रित गराएको चाहिँ यो चाहिँ किन होला चाहिँ, प्रायः जस्तो त्यही पाउँछौँ हामी होइन। नारीलाई किन हामीले समेटेर लेख्छौँ भन्दाखेरि, अब हामी नारीलाई मात्र होइन, नारीलाई अब कस्तो हुन्छ भने नारी भनेको छ नि एउटा सृष्टि हो, अब नारीलाई अब हामीले चाहिँ त्यसरी लिन्छौँ होइन, किनकि नारी भनेको एउटा सौन्दर्य हो होइन, अब सौन्दर्य बाहेक ऊ एउटा आमा पनि भन्छ, उसले धेरै रोलहरू गरिरहेको हुन्छन् होइन, तर त्यही पनि नारी एउटा सुन्दर हो, आमा हो, सबै कुरा थाहा हुँदा पनि नारीमाथि नै हिंसाहरू बढी भइरहेका छन्, कतै बलात्कार हुन्छ, कतै अब एसिड प्रहार हुन्छ, धेरै कुराहरू भइरहेको छ, तर के हुन्छ भने अहिले यो हाम्रो अहिलेको युग भनेको छ नि कलियुग हो कि, अहिले कलियुगमा छौँ हामी होइन, यहाँ अब अहिले धेरै कुराहरू नराम्रा कुराहरू चाहिँ नि हुन थालेका छन् क्या, अनि त्यही नराम्रा कुराहरूले हामीलाई चाहिँ लेख्ने अझै प्रेरणा दिइरहेको छ, लाग्छ हामीलाई यो कुराहरू नभइदियोस्, हामीले यस्ता कुराहरूमा लेख्न नपरोस् भन्ने लाग्छ, तर किनकि अब भइदिन्छ गरिदिन्छन् अनि पीडा हुन्छ अनि हामीले लेख्न पनि बाध्य भएका छौँ होइन, हाम्रो सिर्जना त जन्मिन्छ तर कस्तो हुन्छ नि पढ्नेलाई कति पीडा परेका हुन्छौँ त्यो फिल हामीले गर्न पाउँदैनौँ, तर हामी लेख्नेले चाहिँ फिल गरेर लेख्छौँ होइन, त्यो छुट्टै कुरा छ, तर यी कुराहरू नभइदियोस्, अब जस्तै कुनै कसैको छोरीहरू बलात्कारबाट जोगिउन् होइन, ती कुराहरू हामी जनचेतना पनि जोगाइरहेका छौँ, त्यो नहोस् भन्ने सोच्छौँ, तर आजकल हत्या हिंसा बढी भएको छ, सायद यी कुराहरूले पनि मन कता कता खिन्न लागिरहेको छ। तपाईँ चाहिँ यो साहित्यिक यो क्षेत्रमा चाहिँ कसैबाट प्रेरित भएर लाग्नुभयो कि आफै लाग्नुभयो? मैले कसै आइडल बनाएर लागिनँ होइन, मलाई यो यहाँसम्म पुग्छु भने पनि सोचेको थिइनँ कि, म स्कुलमा लेख्थेँ त्यही लैलैमा, अब यसो हल्का फुल्का लेखिन्थ्यो, बाल कविताहरू हुन्थ्यो त्यो बेला, अब जस्तै भनिहालेँ मैले होइन, अनि जब अब अनि कलेजमा आइयो, कलेजमा आउँदाखेरि त्यही फेयरवेल वेलकममा एक दुईवटा कविता सुनाइन्थ्यो, त्यो बेला रमाइलो लाग्थ्यो, अनि जब ब्याचलर्स पढ्न म पाटन क्याम्पस आएँ अनि त्यसपछि चाहिँ नि त्यहाँ पनि केही साहित्यिक संस्थाहरू खोलिएका थिए, जस्तै अब त्यहाँ त के हुन्छ भने राजनीति माहौल हुन्छ, अब सरकारी क्याम्पसमा नेभी सङ्घको एउटा हुन्छ, अखिलको एउटा हुन्छ, क्रान्तिकारीको हुन्छ, अनि तिनीहरूले चाहिँ अब आफ्नो आफ्नो एउटा साहित्यिक संस्थाहरू खोलेका थिए कि, अनि त्यहाँ खोलिएका थिए, अनि मैले चाहिँ अपर्च्युनिटीहरू पाउन थालेँ कि, अनि त्यहाँबाट नै मेरा फ्यान फलोइङ्सहरू पनि हुन थालेँ, सायद बढ्न थालेँ, मैले धेरै पर्फर्मेन्सहरू मैले पाटन क्याम्पसमा दिन पाएको छु, मेरो लागि चाहिँ एउटा प्लेटफर्मै बनेको थियो त्यो अवस्थामा होइन, म लगभग कति 4 वर्ष जति त्यहाँ पढ्दाखेरि मैले 100 भन्दा बढी चोटि मैले त्यहाँ चाहिँ कविताहरू गजलहरू मुक्तकहरू सुनाउन पाएको थिएँ, मेरो चाहिँ त्यही खुसी लाग्छ, र अहिले यहाँसम्म पुर्याउनु पनि पाटन क्याम्पस बाट जब अनि म साहित्यिक एउटा हातेमालो साहित्य सङ्घ भन्ने छ त्यसले नै अहिले विनोद खत्री आकाशलाई चाहिँ
विनोद खत्री आकाश भनेर चाहिँ चिनाएको म चाहिँ हातेमालो साहित्य सङ्गमलाई पनि धन्यवाद दिन चाहन्छु सायद ऊ नभए त्यो संस्था नभइदिएको भए अहिले म विनोद खत्री आकाश हुन्थिन हजुर चाहिँ यो क्षेत्रमा लागेर चाहिँ होइन के सम्मानहरू चाहिँ हासिल गर्नुभएको छ तपाईँले सोध्नुभयो सम्मान यो क्षेत्रमा लागेर मान्छेले कमाउने भनेकै मान सम्मान र आफन्त बढी कमाइन्छ कि यसमा अरू त केही कमाइँदैन मैले भनिहालेँ पैसा कमाउने साहित्यकारहरू केही केही हुनुहुन्छ है नाम लिइहालेँ अघि नै त्यही हो सम्मानहरू कमाइन्छ खुसी लाग्छ यसमा चाहिँ यत्रो सानो छ सात वर्षको नानी बाबु पनि साथी हुन्छ कि हाम्रो त्यो जाँदाखेरि उहाँहरूले नि कविताहरू सुनाउनुहुन्छ गजलहरू मुक्तकहरू सुनाउनुहुन्छ खुसी लाग्छ क्या अनि एउटा 80-90 वर्षको अब बुढा बा पनि अब साथी हुन्छौँ कि हामी त्यो चाहिँ एउटा वातावरण चाहिँ नि कस्तो हुन्छ भने एउटा सानो बच्चा पनि साथी र एउटा 70-80 वर्षको बा पनि साथी हुँदाखेरि चाहिँ त्यो सम्बन्ध चाहिँ नजिक लाग्छ कि अरू जस्तै त्योबाट चाहिँ म खुसी लाग्छ सम्मानहरू मैले चाहिँ नि त्यही गोदावरी काव्य सम्मान अनि अस्ति भर्खर हाम्रो पालुङ प्रथम साहित्य सम्मेलन त्यहाँबाट पनि सम्मान भएको छु अनि सेड हाई स्कुलबाट पनि म सम्मानित भएको छु धेरै ठाउँबाट अनि सम्मानित भएको छु म हजुरको भावी योजना के रहेको छ अब भावी योजना अब चाहिँ नि म अर्को वर्षतिर यस वर्ष चाहिँ मैले दुईवटा गजलको गरेको छु एउटा चाहिँ आफैले गाएको छु त्यसको म्युजिक भिडियो आइसक्यो र अर्को चाहिँ अब लन्च गर्ने सोचमा छु एडिटिङहरू सकिसकेको छ यसपालि मैले दुईवटा गजलहरू चाहिँ गरेको छु अब मेरो भावी योजना चाहिँ नि मैले चाहिँ अर्को वर्षलाई चाहिँ मुक्तक सङ्ग्रह लिएर आउँछु भन्ने चाहिँ मेरो सोच बनाएको छु मैले अर्को चाहिँ किताब चाहिँ अब अर्को वर्षलाई चाहिँ भावी योजना चाहिँ मैले एउटा मुक्तक सङ्ग्रह चाहिँ पाठकहरूको माझ चाहिँ लिएर आउने विचार गरेको छु सबै तयार भइसक्यो त्यो तयार भन्नाले लेखिने काम भइसकेको छ अब त्यसलाई चाहिँ अब हामीले चाहिँ अब सेलेक्सन गरेर चाहिँ अब पछि ल्याउने विचार छ अलिकति के हाम्रा दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ हुन्छ एउटा मुक्तक सुनाउँछु म यो मुक्तक छ तिमी रुदा म पनि रुदै जन्मिएको हो आमा तिमी रुदा म पनि रुदै जन्मिएको हो आमा तिम्रो साल नालमा पनि अल्झिएको हो आमा तिमी रुदा म पनि रुदै जन्मिएको हो आमा तिम्रो साल नालमा पनि अल्झिएको हो आमा यसरी यो संसारमा लिएर आएको हो मलाई यसरी यो संसारमा लिएर आएको हो मलाई बाबु भनेर बोलाउँदा झस्किएको हो आमा बाबु भनी बोलाउँदा झस्किएको हो आमा पक्कै पनि कति मिठा बाब यसमाथि र हजुर चाहिँ अब निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ होइन तपाईँ यो पेसामा लाग्नु भएको छ एउटा साहित्यकार हुनुहुन्छ होइन कतिको आत्मसन्तुष्टि मिलेको छ तपाईँलाई यसमा आत्मसन्तुष्टि नै भएर नै मान्छे साहित्यकार हुन्छ जस्तो लाग्छ जो आत्मसन्तुष्टि हुँदैन उसले साहित्यकार बन्न सक्दैन एउटा हुन्छ नि चोखो एउटा पवित्र साहित्यकार हुँदैन म चाहिँ नि सन्तुष्टि नै छु किनकि आफूलाई लेखेका रचनाहरू आफूलाई मनपर्छ अनि मात्र हामीले अडियन्सको माझमा गएर हामीले प्रस्तुति गर्न सक्छौँ यदि हामीले लेखेका कुराहरू आफूलाई नै मन परेका छैनन् भने चाहिँ हामी दर्शकमा गएर चाहिँ हामीले सुनाउन सक्दैनौँ कि सबभन्दा लेखेको कुरा आफ्नो सबभन्दा पहिला आफ्नो जज भनेको आफू आफ्नो लेखाइको जज भनेको आफै हुनुपर्छ त्यही थान्छु म सन्तुष्टि नै छु मैले यसबाट धेरै मान्छेहरू धेरै सम्बन्धहरू कमाएको छु कि खुसी लाग्छ है त्यही भएर धेरै धेरै अग्रजहरूसँग पनि यही साहित्य लागेको भएर उहाँहरूसँग भेट्ने उहाँहरूसँग सेल्फी फोटोहरू लिने मौका पाएको छु खुसी लाग्छ जब हामी त्यो चाहिँ बच्चा बेलामा चाहिँ हामी किताबमा फोटो हेर्थ्यौँ हो यो मान्छे अब भन्ने हुन्थ्यो नि अब उहाँहरूसँग चाहिँ सँगैसँगै कार्यक्रममा भेट हुँदाखेरि चाहिँ यो मन रमाउँछ कि हर्षित हुन लाग्छ जब हामी बच्चा बेलामा किताबमा देखेको मान्छेलाई अहिले साहित्यमा लागेर उहाँहरूसँगै सँगै बसेर फोटोहरू खिच्न पाउँदा सँगै बसेर पलाकुसारीहरू गर्न पाउँदा उहाँका अनुभवहरूलाई चाहिँ हामीले सुन्न पाउँदा चाहिँ साहित्यमा लागेर मैले राम्रै काम गरेछु जस्तो लागेको छ खुसी छु म यसमा लागेर हजुरको चाहिँ यो साहित्यिक र कलाकार बाहेक अरू कुनै पेसा छ कि के छ साहित्य र कलाकार बाहेक अर्को पेसा भएन भने त जिन्दगी चल्दै चल्दैन नि किनकि हामी यो साहित्यमा लागेर मात्रै पनि हुँदैन कलाकारिता मात्रै लागेर हुँदैन एउटा यो त अब यसमा छैन कि नेपालमा कलाकारितामा लागेर पनि छैन साहित्यकारमा लागेर छैन केहीमा लागेर पनि केही छैन क्या तर आफ्नो एउटा केही भयो भने मात्रै हो जिन्दगी चलाउनु सजिलो हुन्छ केही काम गर्छु काम गरेर भएर नै चलेको छ जिन्दगी किनकि नत्र यो साहित्यमा कलाकारिता लागेर हामीले पैसा कमाउने भन्दा पनि नाम र इज्जत इमान कमाउने हो पैसा कमाउने त अर्कै पाटाहरू छन्
साहित्यको एक पाटा छ, कलाकारिताको एक पाटा छ, आफ्नो कामको आफ्नो हजुरको एउटा पेसाको पनि एउटा पाटो छ होइन, ती समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? निकै गाह्रो हुन्छ समय त्यही हो, मेनै समय छ क्या, तर हामी समयलाई दोष दिन्छौँ कि जहिले पनि मान्छेले आफ्नो गल्तीहरू चाहिँ अरूमाथि थुपार्ने बानी छ क्या। अब हामी हिँड्छौँ हिँड्दै जाँदाखेरि कहिले काहीँ ठेस लागेर लडिन्छ, मान्छेले आफ्नो गल्ती देख्दैन, ढुङ्गालाई दोष दिन्छौँ, है ढुङ्गामा ठेस लागेर लड्यो, तर लड्नु त उसले आफ्नो गल्ती लड्या हुन्छ नि। त्यही हो, हाम्रो प्रविधि के छ भन्दाखेरि आफूले गरेको दोष आफूमा लिइहाल्दैन क्या मान्छेले, त्यही अरूलाई थुपारिदिन्छ क्या। त्यही भएर चाहिँ मान्छे जस्ता बनेका छैनन् जस्तो लाग्छ क्या अहिले आएर। पुनः एउटा हजुरको रचना हाम्रो ठिक छ, एउटा अब म एउटा बिल्कुलै नयाँ गजल सुनाउँछु है। यो मेरो गजलका शेरहरू छन्, गजलका शेरहरू। अब यो चाहिँ नि अब अलिकति रोमान्टिक टाइपको छ, म सुनाउँछु है त मेरा गजलका शेरहरू। नहुनु थियो उनीसँग प्यार भइदियो, नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। उनी नजिक म नजिक भएपछि यहाँ, उनी नजिक म नजिक भएपछि यहाँ, मायाको नि चुम्बन बारम्बार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। गर्न देऊ न हो माया गर्नेहरूलाई त, गर्न देऊ न हो माया गर्नेहरूलाई त, गर्न देऊ न हो माया गर्नेहरूलाई त, मायाको विरुद्ध यो सरकार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दुधार भइदियो। ऊ मलाई मन पराउँछे म अरूलाई, मा कसम यहाँ कस्तो दुधार भइदियो। नहुनु थियो उनीसँग प्यार भइदियो, कस्तो रहेछ जवानी हतार भइदियो। दुवैजनाको साथ गुमाए आज, दुवैजनाको साथ गुमाए आज, दुवैजनाको साथ गुमाए आज। जित्न चाहन्थे सधैँ बाजी हार भइदियो, जित्न चाहन्थे सधैँ बाजी हार भइदियो, जित्न चाहन्थे सधैँ बाजी हार भइदियो। धन्यवाद। हजुरका त गजलहरू कृतिहरू पनि निकै रहेका छन् होइन, अहिलेको यो परिवेशमा चाहिँ दर्शकहरूले चाहिँ कस्तो खालको गजललाई चाहिँ बढी मन पराउनु भएको पाउनु भएको छ? गजलका विधाहरू, अब गजल मेन त बहरमा लेखिन्छ है, मेन बहरका दुईवटा पाटाहरू हुन्छ, बहर छन्द बहर हुन्छ, तर नेपालमा चाहिँ नि स्वतन्त्र गजल पनि छ क्या, जुन मैले सुनाएका छन् स्वतन्त्र गजलहरू क्या। म छन्दको पनि लेख्दिनँ, बहरको पनि लेख्दिनँ, किनकि अहिले हाम्रो देशमा चाहिँ नि बहर छन्द बहरका पनि गजलहरू थुप्रै छन्, तर साङ्गीतिक माहौलमा अगाडि बढेका छन् स्वतन्त्र गजलहरूले चाहिँ नि देशलाई खाइरहेका छन् क्या। त्यही भएर चाहिँ म चाहिँ स्वतन्त्र गजलहरू लेख्छु, किनकि स्वतन्त्र गजल लेख्दाखेरि चाहिँ नि भाव कसिला हुन्छन्, भाव कस्न सकियो, त्यसमा बाँध्न सकियो, जति छन्द र बहरमा लेख्दाखेरि त्यति सकिँदैन कि। त्यही भएर मेरो चाहिँ नि स्वतन्त्र रचना छन्, सायद म स्वतन्त्र व्यक्ति भएर पनि म स्वतन्त्रता मन पराउँछु र मैले स्वतन्त्र गजलहरू सुनाएको छु यहाँ। हामी कार्यक्रमको अन्तमा पनि आइपुगिसकेका छौँ होइन, र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ एउटा मिठो रचनाबाट विदाई गरिदिनु पनि म हुन्छ। ठिकै छ, अब हामी अन्तिममा छौँ, एउटा अन्तिम रचना राख्छु। मेरो अन्तिम रचना चाहिँ नि एउटा कविता छ, कविताको शीर्षक रहेको छ तिमी भन्ने शीर्षक छ है। यो चाहिँ नि अब उसलाई को लागि म डेडिकेट गर्न चाहन्छु जो तिमी छिन् है त। तिमी रिसाउँदैमा तिमी नबोल्दैमा, तिमी रिसाउँदैमा तिमी नबोल्दैमा, लाको माया मर्छ भने म तिमीलाई के नै भन्न सक्छु र। तिमी रिसाउँदैमा तिमी नबोल्दैमा, के गल्ती गरे मैले तिमीलाई पराइ थाने कहिले, के गल्ती गरे मैले तिमीलाई पराइ थाने कहिले, सोद्धाखेरि भन्दैनौ केही तिम्रो मनको कुरा कसरी बुझ्छु र। सोद्धाखेरि भन्दैनौ केही तिम्रो मनको कुरा कसरी बुझ्छु र। तिमी रिसाउँदैमा तिमी नबोल्दैमा, नजिक हुन खोज्छु तिमी टाढिदिन्छौ, नजिक हुन खोज्छु तिमी टाढिदिन्छौ,
फोन गर्छु तिमी काटिदिन्छौ, नजिक हुन खोज्छु तिमी टाढिदिन्छौ, फोन गर्छु तिमी काटिदिन्छौ, खै के भएको छ आज भोलि तिमीलाई, खै के भएको छ आज भोलि तिमीलाई, कति दिनसम्म नबोलेर बस्छौ र कति दिनसम्म नबोलेर बस्छौ र कति दिनसम्म नबोलेर बस्छौ र। धन्यवाद। यो जुन तिमी भन्ने जुन हजुरको रहेको छ नि, यो चाहिँ विशेष गरी हजुरले आफ्नै मान्छेलाई चाहिँ केन्द्रित गरेर बनाउनु भएको हो कि जसलाई सायद रियालिटी लेख्छु, सायद भन्नाले यसमा रियालिटी नै छ। उनी रिसाउँदाखेरि मैले को गरेको कविता थियो, सायद कुनै बेला कुनै मसँग रिसाएर टाढिएको अवस्थामा लेखेको कविता थियो सायद। यो धेरै अगाडि कलेज पढ्दाखेरिको घटनालाई चाहिँ लेखेको थिएँ। आज आएर यहाँ सुनाउन पाउँदाखेरि उहाँलाई सम्झिन चाहन्छु, जे होस् उहाँलाई सम्झिने बाटो पनि भएको छ। यो त्यतिखेर उहाँ रिसाउँदाखेरि चाहिँ जुन हजुरले आफ्नो मान्छेलाई चाहिँ उयो गरेर लेख्नुभयो होइन, पक्कै उहाँले पनि पढ्नुभयो होला? उहाँले पढ्नु भएन, एउटा कलेजमै कार्यक्रम थियो, उनी रिसाइरहेको थिइन्, त्यही बेला सुनाउन मौका चाहिँ पाएको थियो। सायद त्यो सुनाएपछि उनले पनि बुझिनु होला, तर त्यही हो, सुनाउन पाइयो, तर त्यसपछि हाम्रो सम्बन्ध फेरि जोडिएन। तर त्यही हो, खुसी लाग्छ उनी अहिले अरू कसैको भइसकिन्, जहाँ छिन् राम्रै छिन् भन्ने पनि सुन्ने आएको छ। खुसी हुन् उनले गर्दाखेरि मेरो एउटा रचना कविता जन्मियो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र उहाँ हुनुहुन्छ, सायद उहाँ नभइदिएको मेरो यो तिमी शीर्षकको कविता जन्मिने थिएन। हामीले चाहिँ धेरै यो साहित्यकारको विषयमा पनि चर्चा गऱ्यौँ होइन, हजुरले त यो कलाकारिता क्षेत्रलाई पनि अँगालिरहनु भएको छ होइन, कस्तो हुँदो रहेछ यो कलाकारिता क्षेत्र भनेको चाहिँ? कलाकारिता रमाइलो लाग्दो रहेछ। सायद पहिला त म त्यति इन्ट्रेस्ट थिइनँ। एउटा भाइले चाहिँ नि इन्टरभ्यू दिने गएको थिएँ, एउटा म यस्तै अब हुन्छ नि युट्युब च्यानल, आजकल त युट्युब च्यानलहरू छ्यास छ्यास्ती छन्, युट्युब च्यानल है उनीहरूको लागि चाहिँ बोलाइरहेको हुन्छन्। अनि फर्स्टचोटि मेरो इन्टरभ्यू दिन गएको थिएँ, त्यही बेलामा चाहिँ नि मैले दिएको थिएँ, प्रस्तुति दिएर आएको थिएँ, ती मेरा गजलहरू कविताहरू सुनाएको थिएँ, यसरी नै इन्टरभ्यू दिएको थिएँ। अनि केही अन्तरालपछि चाहिँ नि अनि आफ्नै अनि त्यो भाइले भन्यो, दाइ एउटा रोल छ गर्ने हो भन्यो। के रोल होला भने मैले भनेँ, अनि उसले सोध्यो तपाईँकै बारेमा छ नि, अब के रहेछ मेरो बारेमा भने म त्यहाँ परेँ, अब कस्तो बारेमा मेरो बारेमा हुन्छ, ए दाइ कविको बारेमा भने, अनि खोइ अब सक्छु कि सक्दिनँ डाउट फिल भयो नि त, गरेको छैन होइन, रहर त थियो त्यही पनि, अनि ठिकै छ नि त गर्ने भए गरौँ न त भनेर गइयो। अनि गइयो एक्टिङ गर्न गइयो, पुरा एक दिन छुट्टी लिएर, कामको छुट्टी लिएर ठक्क लगाएर गइयो, त्यो तापेखेल सुटिङ स्पोट थियो, गइयो। केही थाहा छैन पहिलोचोटि एक्टिङ, अलिअलि त बोल्न सकिनँ, बोल्न त फेरि अब हामी बोलिरहेको मान्छे सजिलो होइन। गइयो पुरा गएको, अनि चट्टलाएर मान्छे आए सबै, ओहो टक्क रमाइलो हुँदो रहेछ, हात मिलाउने ए चिन्जाने गर्ने, अब टक्क कलाकार गाउँमा सुटिङ मान्छे आउने क्या, ओहो कलाकार भनेपछि अझै पनि सहल पहल गाउँतिर छ कि, सहरतिर चाहिँ छैन नि त, जब गाउँघरतिर चाहिँ अलिकति त्यो कलाकार भनेपछि हेर्ने हो सुटिङ हेर्ने मान्छेहरू हुन्छ क्या। गइयो अब कसरी गर्ने भने चाहिँ डाउट भयो क्या, अब छैन अहिलेसम्म गरेको छैन। अनि गइयो त्यसपछि लाएर अनि चट्टलाएर सुटिङ भयो, मेरो रोल चाहिँ कवि रहेछ, अनि चट्टलाएर अब एउटा मान्छेलाई चाहिँ नि अब कविता सुनाउने पाटो रहेछ नि, गइयो अनि चार पाँच छ टेक खाएर बल्ल बल्ल गरेको थियो कि, रमाइलो लाग्छ त्यो चाहिँ सम्झँदाखेरि। त्यतिखेर चाहिँ के गर्नुभएको थियो एउटा केही? मैले त्यही हो, मेरो त यस्तै हो कि, त्यसमा पनि एउटा मान्छेलाई रोक्ने, मान्छे गइरहेको मान्छेलाई बिचमा ठ्याक्क रोक्ने, कविता सुनाउने, वाक्क पारी दिक्क पारी रोल के मेरो चाहिँ हुन्छ नि, त्यही मेरो कामै त्यस्तै थियो कि त्यो। अनि त्यहाँबाट एक्टिङ सुरु गऱ्यो, अनि त्यही भाग चाहिँ नि 80,000 भ्युज पुगेको थियो, खुसी लाग्छ। मैले हामी चाहिँ चौथो भागमा प्रवेश गरेका थियौँ, त्योभन्दा तिन भाग अगाडि नै सुरु भइसकेको छ, त्यो बेला चाहिँ दारिबाहरूले गरिसकेको रहेछ, त्यसपछि चौथो भागमा चाहिँ हामी इन्ट्री भएका थियौँ। अनि खुसी लाग्यो किनकि पहिले गरेको नि 80-90,000 भ्युज पाउनु भन्ने ठुलो कुरा थियो, राम्रो भएको थियो। यो कुनै टेलिसिरियलहरू पनि खेल्नु भएको छ? त्यही टेलिसिरियलकै कुरा गरेको, यो लौ खत्तम भन्ने युट्युब सिरियल हुन्छ नि, आजकल युट्युब सिरियलहरूले पनि मार्केट लिएको छ, त्यही म गरेको थिएँ। मैले लगभग 25 भागसम्म गरेँ त्यसपछि चाहिँ नि, अनि अहिले चाहिँ मैले छोडेको छु, त्यसमा गरेको छुइनँ, 25 भागसम्म खेलेँ, अनि त्यसपछि अहिले आफ्नै व्यस्तता गर्दाखेरि चाहिँ नि त्यता छोडेको छु, र केही म्युजिक भिडियोहरूमा चाहिँ गरेको छु, दुइटा म्युजिक भिडियो गरेँ आफ्नै, त्यही हो। जुन हजुर चाहिँ त्यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि जुन हजुरले टेलिसिरियल खेलेको थिएँ मैले चाहिँ युट्युब च्यानलको भन्नुभयो होइन, छोटो केही त्यही लौ खत्तम सिरियल थियो, मेरो चाहिँ कविता सुनाउने हुन्छ, काम गरेर खेता खन्नेलाई नि कविता सुनाएर हुन्छ गर, अब त्यस्तै थियो क्या, अब जस्तै कस्तो हुन्छ भने अब ठ्याक्क लाएर खेत खनेर हुन्छ, बारी गरेर विदेशबाट आएको हुन्छ होइन, हुन्छ चट्ट म प्रवेश हुन्छ, होइन हौ करुण भाइ के हो खुब खेत खना छ नि त, के हो विदेशबाट कमाएर ल्याएको पैसाको थाक लाएर कोदाले किनेर खन्दै हो क्या भनेर भन्छु मैले होइन,
यदा धेरै नगर भयो तिमी भावना छ अर्कोलाई यहाँ के भावना आएको हुन्छ नि गाउँ वहाँ भाइ वहाँ विदेशबाट फर्केर आयो भनेर भेट्न आइरहेको छु उहाँदेखि हँस्याङ फस्याङ गर्थेँ तिमी चाहिँ यस्तो कुरा गर्छु होइन कि दाइ भन्दा त्यस्तो यस्तो यस्तो टाइपको टाइप हुन्छ कि डाइलगहरू त्यस्तो थियो रमाइलो लागेको थियो कि त्यतिखेर त अब कति टेक खाइन्छ हजुरले नै भन्नुभयो होइन टेक खाँदा गाली पनि खाइन्छ वास्तवमा गाली नखाइकन चाहिँ ताली कसैको पनि पाइँदैन नि त्यही हो रियालिटी त्यही हो क्या गरियो रमाइलो लाग्छ अब अनि त्यहीबाट नै अब गाली खाँदाखेरि तर हामी युवा टिम थियौँ रमाइलो भयो क्या किनकि त्यति गाली पनि पस्ने गाली थियो भन्नाले हुन्छ नि उस्तै उस्तै साथीभाइ जस्तै भएपछि रमाइलो भयो अलिकति ठुलो मान्छेले गाली गरेपछि अलिकति मन खिन्न हुन्थ्यो होला त्यही पनि अब त्यो पनि अब सिकाउने पनि डाइरेक्टर पनि आफूभन्दा ठुलै हो नि जति उमेरले सानो भए पनि तर रमाइलो गर्दै सिकियो र केही 25 भागसम्म खेल्न पाइयो त्यसपछि अरू मौकाहरू पनि आएका थिए अब आफ्नो विस्तारताले दिन पाएको छैन दुईवटा म्युजिक भिडियो पनि गरेको छु दर्शकहरूले हेर्नु भएको छ खुसी लाग्छ म्युजिक भिडियो पनि गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ दुईवटा गरेँ दुईवटा रमाइलो भयो अब त्यही हो आफैले लेखेको गीत र आफैले गाएको गीतमा गर्नु पाएको थिएँ खुसी लाग्यो राम्रो रमाइलो आफैले गाउनु भएको थियो आफैले गाएको जुन गीत गाउनु भएको थियो त्यो गीत पनि थोरै सुनाइदिनुहोस् यो गीत थियो पहिलो गीत थियो रहर थियो बच्चादेखि नै हल्का गुनगुन गाउँथेँ कि गुनगुनाउँथेँ घरमा चाहिँ नि अब गाएको मन पर्थेन क्या गायक बन्छ यो है यस्तरी गाह्रो हुन्छ टपरीमा के गरेर जस्तो सोर्छ भन्थ्यो कि अब हुन्छ नि त्यसले पनि प्रेरणा दिएको थियो कि म गीत त एउटा गाउँछु गाउँछु चाहे जस्तो गाएँ गाउँछु त्यही रहर थियो क्या अनि आएँ अनि मौका मिल्यो आफू लेख्ने मान्छे आफ्नो गीत आफै लेख्ने आफै गाउने जस्तो होस् होस् भनेर अनि गाइयो अनि गीतको बोल यस्तो थियो साइनो यो मायाको तिम्रो र मेरो बाँधिएछ सधैँको लागि हाम्रो तिमी छौ र त रमाइलो लाग्छ हेर खुल्ला आकाश कति छ राम्रो साइनो यो मायाको तिम्रो र मेरो उजेलीमा पनि हुन्छ छाया उजेलीमा पनि हुन्छ छाया केवल धेरै देखिन्छ अँधेरीमा केवल धेरै देखिन्छ अँधेरीमा साइनो यो मायाको तिम्रो र मेरो सुख दुख जिन्दगीमा जे भए पनि हातेमालो गर्दै यो जीवन बिताउला सुख दुख जिन्दगीमा जे भए पनि हातेमालो गर्दै यो जीवन बिताउला तिमी मेरी मनकी रानी म तिम्रो राजा भएर बाँचौँला म तिम्रो राजा भएर बाँचौँला म तिम्रो राजा भएर बाँचौँला भन्ने गीत थियो कति भयो यो गीत पनि लगभग लगभग त्यस्तै एक वर्ष चाहन्छन् त्यस्तै भयो हजुरकै शब्द हजुरकै रचना शब्द सङ्गीत त मेरो होइन सङ्गीत मिलन कडेल भाइले गर्नुभएको थियो पहिलो गीत थियो रहरे रहरमा निकालेको कस्तो भयो रहरे रहरमा रहर जस्तै भयो रहर कुरा भयो र खुसी लाग्छ किनकि मेरो शब्दहरू जीवित भए होइन जे जस्तो भए पनि मेरो शब्दले आवाज पायो होइन ठिकै छ अलि अनि अर्को एउटा नयाँ गरेको छु मेरो शब्द छ त्यो चाहिँ नि बजारमा अब केही हप्ता पछि आउँदैछ त्यो गीतलाई चाहिँ नि सुविन्द्र केसी भाइले गाउनुभएको छ म्युजिक दिनुभएको छ आरबी लामा साङदिन अनि मोडलहरू हुनुहुन्छ मिस्टर नेपाल 2016 गणेश अग्रवाल त्यसै गरी निरु कोइराला अनि कविता राय र प्रवीण खत्री र दुईजना मैले बाल कलाकारलाई पनि लिएको छु उहाँहरू चाहिँ डान्सर हुनुहुन्छ एभिल घले र अस्मिता लामालाई चाहिँ मैले चाहिँ डान्सरको मैले लिएको छु यो भिडियो चाहिँ चाँडै आउँदैछ र यो चाहिँ हलेसी म्युजिकबाट चाहिँ गरेको छु मैले यसमा चाहिँ मेरो शब्द छ स्वर चाहिँ सुविन्द्र भाइले गाउनु भएको छ मिठो भएको छ अलिकति डान्सिङ नम्बरको बनाएको छु शब्द चाहिँ गजल हो तर गीत गजल भन्न रुचाउँछु म यसलाई प्रयासहरू निरन्तर जारी छन् प्रयास गर्नु छ जिन्दगीमा मान्छेले गर्ने भनेकै प्रयास हो क्या किनकि प्रयास गर्दै जानुपर्छ
सफलता हाथ लाग्ला नलाग्ला त्यो आफ्नै पाटो हो हैन त्यही पनि प्रयास गर्नुपर्छ म चाहिँ नि प्रयास गरिरहेको छु सायद म सन्तुष्टि छु मैले जति अब मेरा गीतहरु जति जनाले हेर्नु भएको छ त्यसको लागि धन्यवाद किनकि हामी कुनै पपुलर सिंगर पनि हैन हैन भ्युज कम आउँदैमा केही पनि हुनेवाला छैन जे पनि अब 3000 4000 जनाले हेर्नु भनेको मेरो लागि ठूलो अचीभमेन्ट हो हैन म खुसी नै छु ती कुरा भएर दुखी भएको छैन ठीकै छ हेर्दै जानुहोस् अझै त्यो भन्दा राम्रो गर्दै जाने छु भन्ने चाहिँ मेरो आत्मविश्वास छ हजुरको जन्मथलो कुन ठाउँमा मेरो जन्मथलो ललितपुर नजिकै छ यो काठमाडौँ भ्यालीमै पर्छ ललितपुरको लामाटार भन्ने ठाउँको आरुबोट भन्ने गाउँमा जन्मेको म त्यहाँ जन्मेर चाहिँ पढाइको सिलसिलामा पढाइको सिलसिलामा स्कुल त दुई तिन चारवटै फेरियो नि हो रमाइलो गर्दै पहिला गाउँकै स्कुलमा पढियो बच्चा बेलामा है रमाइलो हुन्थ्यो त्यो पछि अनि पक्कलाएर फेरि काठमाडौँ झरियो काठमाडौँ एक वर्ष पढियो त्यसमा अनि त्यसपछि फेरि गाउँतिर फर्कियो अनि बोर्डिङ स्कुलमा पढियो है रमाइलो भएको थियो जिन्दगी पढ्दै पढ्दै चार कक्षा त तिनचोटि पढ्न पाइयो तर त्यही चार कक्षामा चाहिँ फर्स्ट भएको छु जिन्दगीमा एकचोटि त्यतिखेरको सानो बेलाको त्यो गाउँमा पढ्दाखेरिको त्यो विनोद होइन विनोद खत्री अहिले जुन तपाईँ गाउँमा जानुहुन्छ नि आफू जन्मेको ठाउँमा त गइन्छ होइन त्यतिखेरको त्यो विनोद खत्री र अहिले चाहिँ गाउँमा जाँदाखेरिको विनोद खत्री आकाशमा चाहिँ कतिको अन्तर पाउँछ यस्तो हुन्छ अब त्यो बेला विनोद खत्री मात्रै थियो अहिले आकाश थपिएको छ र मान्छेहरूले हेर्ने दृष्टिकोण नै फरक हुन्छ यस्तो हुन्छ नि ओहो यो त कवि हो नि है भन्छ नि यसलाई मैले गीतमा पनि देखाएको थिएँ है यसलाई त टेलिफिल्म खेलाएको छ है भन्छ नि के छ है एउटा कविता सुन नि त ल एउटा गजल भन्न त भन्छन् भाइहरू दाईहरू अब यसो भन्छ यसो केही भयो भने ल दाई भनेर हुन्छ एउटा छुट्टै हुन्छ अलिकति समाजले हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ होइन पहिला गाउँमा हुँदाखेरि छुट्टै दृष्टिकोणले हेर्थेँ नि त अब अहिले आएर भन्नाले यो चाहिँ केही आफ्नो साहित्यलाई अगाडि लिएर गएपछि नि उनीहरूले हेर्ने दृष्टिकोण पनि है यो कवि है भन्ने एउटा त्यही हो ऱ्यापर पोइटबाट चिनिएको छु फेरि मेरो फेसबुक नेम ऱ्यापर पोइट छ ओहो नामले चिन्दैनन् फेरि गाउँमा सबैले अब ऱ्यापर पोइट भनेपछि ए त्यो ऱ्यापर पोइट हो भन्छ नामले चिन्दैनन् फेरि गाह्रो छ त जुन हजुरले चाहिँ यो साहित्यिक सँगै कलाकारिताको यो क्षेत्रलाई पनि अँगाल्नु भएको छ होइन नेपालको यो परिवेशमा चाहिँ यो कलाकारिता क्षेत्र चाहिँ त्यति राम्रो होइन भने जुन एउटा पोजिटिभ भन्दा पनि नेगेटिभ सन्देश चाहिँ यो जनमानसमा पुगिरहेको चाहिँ अज्ञानताले होला कि सायद त्यो ठाउँ त्यस्तो नै हुने भएर होला कि के होला यो चाहिँ होइन अब यस्तो हुन्छ कि हाम्रो नेपालमा कलाकारितालाई मान्छेले नराम्रो सोचले पहिलेदेखि नै हेर्थ्यो अहिले पनि हेर्छन् पछि पनि हेर्छन् क्या किनकि अब कलाकारितामा हामीले सबै कुराहरू अब गर्दा गर्दै पनि अब सबै फ्रेन्डली हुन्छन् अलिकति एक्सपोजहरू पनि हुन्छ सायद हुन्छ के हुन्छ त्यही भएर पनि अब राम्रो कुराहरू चाहिँ प्रशंसा गर्दैनन् अनि अलिकति घटेका घटनाहरूलाई लिएर त्यही कुरामा मात्रै मान्छेहरू बहस गर्न रुचाउँछ क्या किनकि कलाकारिता नराम्रो मात्रै पनि छैन है किनकि अब कति नाटकहरू पनि अहिले त आजकल त थिएटरहरू पनि नेपालमा हाम्रो काठमाडौँमा मात्रै छ सातवटा छ क्या नाटकहरू मञ्चन भइरहेका हुन्छन् त्यहाँबाट आर्टिस्टहरू जन्मिरहेका छन् क्या कलाकारिता कलाकारिता नराम्रो होइन क्या तर नराम्रो बनाइएका छन् क्या केही मान्छेहरूले गर्दाखेरि केही अब हुन्छ नि अब त्यही गर्दाखेरि कलाकारिता नराम्रो होइन तर राम्रो गर्नेलाई राम्रै छ नराम्रो गर्नेलाई नराम्रै छ होइन त्यही हो अब आफूले कसरी लाने हो कलाकारितालाई त्यसमा भर पर्छ यो कलाकारिता क्षेत्रमा चाहिँ जुन हजुरको भावी योजना के रहेको छ के गर्ने लक्ष्य कलाकारितालाई म के गर्ने लक्ष्य भन्दा नि अब त्यही हो मेरो त यही सिलसिला हो अब कलकत्ता अब अपर्च्युनिटी आयो भने अवश्य अब हल्का गर्ने हो नभए पनि यही साहित्यलाई नै अगाडि बढाइरहन्छु अब कुनै मौकाहरू आयो भने चाहिँ म त्यसमा कुनै भिडियोहरूमा देखिने कुनै अब टेलिसिटलहरू गर्ने अफर आएमा गरिरहेको हुन्छु त्यही हो रमाइलो लाग्छ छोडिहाल्ने चाहिँ छैन छोडिहालिँदैन पनि होला यसो मौकाहरू आयो भने चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नेछु म कस्ता कस्ता त्यो अभिनय निभाउनु भयो कलाकारिता क्षेत्रमा कवि कलाकार क्षेत्रमा त्यही हो अब कहिले ट्रेजेडी रोल गर्न पऱ्यो गीतमा आफ्नो गर्लफ्रेन्डलाई अर्कैले लग्यो ट्वाँ परे हेर्न पर्ने गरियो मेरो त दुइटै एक्टिङ त त्यही हो मेरो त दुइटै गीतहरूमा त्यही एक्टिङ छ थर्ड पर्सनले चाहिँ नि अब आफ्नो प्रेमिका भगाएको जै रियालिटी पनि त्यस्तै भएर भएर पनि हो कि जस्तो पनि लाग्छ है एक्टिङ गर्दैनस् न हजुरले जुन त्यो कलाकारिता क्षेत्रमा निभाउनु भएको त्यो अभिनयलाई चाहिँ त्यही हो अब यस्तै हुन्छ कि अब एक्टिङ अब यस्तै हो अब जिन्दगीमा अब एउटा एक्टिङ बोल्छु होइन के हो साथी तैँले मेरो गर्लफ्रेन्ड पनि छोडिनस् है थाहा थियो त तँलाई यार म त्यसलाई धेरै माया गर्छु भनेर के अरे मैले भने होइन तँलाई त्यो मेरो प्रेमिका हो भनेर कहिले भनिस् रे त्यत्रो भनेर के त अस्ति तँले सँगै बस्दाखेरि बिर्सिस दारू खाएको बेला भने
हेर भाइ मैले दार नहा कति भयो अझै गफ नदिन तँलाई अस्ति नै भनेन मैले त्यो मेरो प्रेमिका हो भनेर के रे जब तक लड्की कुमारी नतेरी नमेरी भयो साथीको जात तैँले जनाइ छैन भयो अबदेखि त म चाहिँदैन त्यति मेरो सम्बन्ध छुट्यो यस्तो राम्रो अभिनय गर्नुहुँदो रहेछ होइन यो कलाकारिता क्षेत्रमा चाहिँ हजुर आफै लाग्नुभयो कि कसैबाट प्रेरित हुनुभयो हजुर के छ यसमा चाहिँ यो पनि आफै लाग्यो किनकि यस्तो मौका मैले भनिहालेँ मेरो त्यो भाइले छ नि दाइ तपाईँलाई कविको रोल छ आउनुहोस् भन्यो अनि ल ठिकै छ नि त भनेर अनि हुन्छ भनेर गएँ अनि त्यसपछि अनि त्यो त्यहाँ खेल्न साथ अनि आफ्नो म्युजिक भिडियो पनि गऱ्यो अनि त्यहाँबाट छ नि अनि सिकियो अनि त्यसपछि गर्दै जाँदाखेरि चाहिँ आफूलाई पनि कन्फिडेन्ट बिल्ड हुँदै आयो होइन अझै पनि सिक्दै क्रमै हो कि टोटल्ली सिकेको छैन होइन यदि कुनै अब थिएटरमा गएर सिकेको भए अझै कलाकारिता हुन्थ्यो तर यो त सिक्दै जाने हो कि जहिलेसम्म सकिँदै सकिँदैन क्या यो त्यही हो नलेज बढ्दै छ अहिले क्यामेरा फेसहरू गर्नु चाहिँ डर लाग्दैन भोलिको दिनमा यो कलाकारिता क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने सोच लिनुभएको छ हेरौँ अब के हुन्छ समयले के हुन्छ सधैँ एउटै मान्छे त्यसमा पनि हिरो त अब बनिरह छैन बरु भिलेन्सको रोल आयो भने झन् गर्नु पर्ला होइन जान्छ नि हेर्दा नि भिरेल जस्तो देखिन्छ हिरो त गर्दैन भिलेनको आयो भने चाहिँ नाइ भनिँदैन र हिरोको रोल त नगर्नु होला भिलेनकै गर्नु पर्ला किनकि दारीहरू भएर कपालमा पनि त्यो कलर खैरो खैरो हालेर चाहिँ त्यो हिरोको रोल भन्दा चाहिँ के अरे भिलेनको रोलै म्याच गर्छ जस्तो लागेर हो कि के हो यस्तो हुन्छ अब कसरी कसरी भन्छ नि अब म चाहिँ गेटअपहरू हुन्छ नि मेरो चेन्ज भइरहेको हुन्छ क्या मैले कहिले अस्ति भर्खरसम्म केही महिनासम्म डेड लक कपल थियो अहिले यस्तो बनाएको छु अब पछि के हुन्छ थाहा छैन क्या किनकि एउटै गेटअपमा हिँड्न मन पराइरहदिनँ कि मलाई मन पनि लाग्दैन 2 वर्ष जति डेड लक गरेँ त्योभन्दा अगाडि स्ट्रेट गरेको थिएँ लामो थियो अनि अहिले छिपेँ कहिले चिन्डे हो नि अब यस्तै हो गेटअप हो अब त्यही हो अब सधैँ एउटै रूपमा हिँड्न पनि मन लाग्दैन किनकि अब अलिकति त्यो हामी अलिकति त्यो अडियन्सको मान्छे भइसकेपछि नि अब एउटै गेटअपमा देखिन पनि फोटोहरूमा देखिन पनि मजा नलागेर पनि होला सायद होइन एउटै गेटअपमा हिँड्दाखेरि मजा लागेन त्यही भएर यस्तै हो परिवर्तन गरिरहनुपर्छ सायद कलाकारिता भनेकै हो कलाले मागेको पनि यस्तै हुन्छ क्या कलाकारिता क्षेत्रमा हिँड्दाखेरि होइन कस्ता कस्ता साथी चाहिँ बटुल्नु भयो साथीहरू त रमाइलो भेटेको छैन अहिलेसम्म भेटेका साथीहरू कमाइएको छ है कलाकारितामा लागेर मिल्ने भाइहरू मिल्ने दाइहरू सिक्न पाइएको छ साथीहरू छन् बहिनीहरू पनि छन् है खुसी लाग्छ आफू सरका साथीहरू छन् सब खुसी लाग्छ आफ्नो ठुला दिदीहरू पनि भेट्न पाएको छ यस्तो गर्नुपर्छ भाइ यस्तो गर्नुपर्छ भाइ अनि खुसी लाग्छ एउटा सम्बन्ध जोडेको छ क्या एउटा कलाकार है हो है भन्ने चाहिँ बनाइदिएको छ म लौ खत्तम टेलिसिरियललाई पनि धन्यवाद दिन चाहन्छु अनिल जेसी भाइलाई पनि धन्यवाद दिन चाहन्छु सायद अनिल जेसी भाइ नभइदिएको भए अहिले म कलाकार हुँ भनेर मैले यहाँ भन्न पाउँथिनँ होला लखतम टिमलाई पनि म सम्झिरहेको छु माया लाग्छ किनकि मेरो डेब्यू नै त्यहीबाट भएको थियो खुसी पनि लागेको छ यहाँलाई पनि धन्यवाद किनकि व्यस्तता हुँदाहुँदै पनि तपाईँले एउटा मेरो लागि पनि एउटा प्लेटफर्म दिनुभएको छ मेरो यो अन्तर्वार्ता भन्छ नि टेलिभिजनको चाहिँ नि पहिलो अनुभव बटुलेको छु किनकि मैले पनि विभिन्न धेरै च्यानलहरूमा चाहिँ नि इन्टरभ्यू दिइसकेको छु पहिलोचोटि चाहिँ नि यो टेलिभिजनमा चाहिँ नि इन्टरभ्यू दिन पाउँदाखेरि चाहिँ म खुसी भएको छु होइन जस्तै यो ओमकार धोनी टेलिभिजनले मलाई यहाँसम्म बोलायो यो लायक सम्झ्यो त्यसको लागि यो ओमकार टेलिभिजनप्रति म नमन भन्न चाहन्छु र म जस्तै अरू स्रष्टाहरूलाई पनि अझै प्लेटफर्महरू यो ओमकार टेलिभिजन पनि दियोस् भन्ने चाहना पनि छ किनकि म मात्र होइन धेरै व्यक्तित्वहरू हुनुहुन्छ हामीले यो प्लेटफर्ममा देख्न पाउँ भन्ने मेरो कामना छ हस् तपाईँलाई पनि धन्यवाद यति मिठा मिठा मेरा केही कुराहरू राखिदिनु भयो सायद केही गल्ती भएका छन् भने त्यसलाई म मेरो तर्फबाट माफी माग्न चाहन्छु किनकि बोल्दै जाँदाखेरि अब केही त्रुटिहरू हुनसक्छ यदि मबाट केही गल्ती भएको छ भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु दर्शकवीर आज मेरो साथमा हुनुहुन्थ्यो विनोद खत्री आकाशज्यू जो साहित्यकार र कलाकारिता क्षेत्रमा पनि उहाँ निकै अगाडि बढिरहनु भएको छ र आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई मन पर्यो होला भोलिको दिनमा यस्तै गरी यस्तै विषयवस्तुहरूसँग चर्चा गर्न म यसरी नै यसै समयमा ओमकार ध्वनि कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु आजको लागि बिदा हुन चाहन्छु ओमकार टेलिभिजन हेर्दै गर्नुहोला र ओमकार टेलिभिजनलाई सधैँभरि यसै गरी माया पनि गर्दै गर्नुहोला हस्त नमस्कार जय ओमकार